सम्पूर्णमा नमस्कार। आज हामी मेक्सिम गोर्कीद्वारा लिखित आमा उपन्यासको भाग छ हजुरहरूको माझमा प्रस्तुत गर्दैछौँ। पक्कै पनि भाग एक दुई तिन चार पाँच सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यहाँ सुन्न अनि सक्नुहुनेछ। म छु तपाईँहरूको साथमा अस्मिता पारियार। बताइएको थियो यो बाटो कति कठिन छ, त्यसको अखण्ड र ज्योतिले अतीतको अन्धकारलाई नियालिदिएको थियो। परम्परागत भावनाहरूका समस्त फोहोर फैला साफ गरिदिएको थियो र नुन तर्फ जुन त्रास थियो त्यसलाई यस ज्योतिले जलाएर खरानी बनाइदिएको थियो। कसैको भयभीत तर प्रफुल्ल अनुहार आमाको छेउमा देखा पर्यो अनि कम्पित रुन्चे सुर सुन्यो, तिमित्री तिमी कता जान जान दिऊ उसलाई, आमाले हेर्दै भनिन्। पिर नगर, सुरुमा त म पनि तर्सेकी थिएँ, मेरो छोरो अगाडि अगाडि जाँदैछ, ऊ त्यो झन्डा बोकेर गइरहेको मेरो छोरा हो। उल्लुहरू कता लाग्दैछौ, त्यहाँ सिपाहीहरू पर्खेर बसेका छन्। ती अग्ली दुब्ली पातली आइमाईले अकस्मात बेसरी आमाको हात समाइन् र चिल्लाइन्, हेर्नुहोस् न कति मजाले गाउँदैछन्, ऊ मेरो तिमित्री पनि गाउँदैछ, नडराऊ, आमाले भनिन्। उनीहरू पवित्र काममा लागेका छन्, एकपल्ट सोचेर हेर त के ईसा मसीहको अस्तित्व हुन्थ्यो होला यदि उसको लागि मानिसहरूले जीवन अर्पण नगरेको भए। अकस्मात आमाको दिमागमा यो विचार बिजुली जस्तो चम्कियो र यस भावनाको सिधा सादा सत्यले तिनलाई चकित तुल्यायो। आमाले त्यस आइमाईको अनुहारमा हेरिन् जसले तिनको हात समाएकी थिइन्। यदि मानिसहरूले ईश्वरको लागि आफ्नो जीवन अर्पण नगरेका भए अहिले हामीलाई ईसा माहिसाको नामसम्म पनि थाहा हुँदैन थियो। आमाले विस्मयपूर्ण मुस्कुराहट सहित यी शब्दहरू दोहोऱ्याइन्। सिजोप आमाको छेउमा आएर उभियो। त्यसो भए खुलेआम निस्कन थालेछन् न आमा, उसले टोपी फुलायो र गीतको तालमा टोपी हल्लाउँदै भन्यो। गाना पनि बजाएछन्, अनि गाना पनि कस्तो त हँ भन न आमा, बढाउ सेना जाले भन्छन्, अपो ताम्रा भर्ती गरिन्छन्, कस्ता निडरहरू त हँ, सिजोपले भन्यो। मेरो बिचरो छोरा अहिले जिउँदो भइदिएको भए, आमाको मुटु बेसरी काप्न थाल्यो र तिनी पछि पर्न थालिन्। छिट्टै तिनलाई एकातिर धकेलेर तिनले आफूलाई पर्खालिएर उभिएको भइन्। मान्छेहरूको भेट लहर जस्तो बग्दै थियो, भेट देखेर आमा दङ्ग परेन्। जागा लौ उठाए मजदुरगण, कुनै बडेमानको पित्तलको बिगुलबाट गाना निस्केर हावामा गुन्जिँदैछ, मानिसहरूमा जागृत पैदा गर्दैछ जस्तो लाग्थ्यो। मानव कसैलाई सङ्घर्षको मैदानमा उत्रने आह्वान गर्दैछ त कसैमा तीव्र उत्सुकता, कुनै नयाँ सुखको अस्पष्ट भावना पैदा गर्दैछ, कतै मधुर आशा जागृत गर्दैछ त कतै वर्षौँदेखि लुकेर रहेको क्रोधको ज्वाला भड्काउँदैछ। सबका आँखा त्यतैतिर फर्केका थिए जहाँ रात झन्डा हावामा फरफराउँदै थियो। हेर उनीहरू आउँदैछन्, कसैको आवेशपूर्ण स्वर सुनियो, साबास केटाहरू। उसको हृदय एक त्यस्तो तीव्र भावनाको ओतप्रोत थियो जुन ऊ सपनामा व्यक्त गर्न सक्दैन थियो। उसले एक भद्दा गाली गर्यो, दास प्रवृत्तिले भरिपूर्ण त्यो घृणा अन्ध र कुत्सित
घृणाको भावना कसरी कोल्टे फेर्दै थियो। मानव कुनै साप हो जुन प्रदीप्त किरणले तर्सिएर फुर्काउँदैछ। स्मार्टको विरुद्ध जागरको विरुद्ध बगवाद विद्रोह गर्दैछन्। आमाले अर्कोतिरबाट कसैको चिच्याहट सुनिन्। मान्छेहरूको त्यस विशाल समूहमा जुन एक प्रबल प्रवाह जस्तो अगाडि बढ्दै थियो, आमाले चिन्ताग्रस्त अनुहारहरू देखिन्। गानाले प्रेरित भएर त्यो जनसमूह कुनै ज्वालामुखीको लाभा जस्तो अगाडि बढ्दै थियो। यस्तो लाग्थ्यो गीतको प्रवाहमा प्रत्येक कुरा बग्दैछ, बाटो सफा गर्दैछ। आमाले धेरै टाढा रात झन्डा देखिन् र तिनको कल्पनामा छोराको आकृति घुम्न थाल्यो। काँचमा ढालिएको जस्तो उसको निधार र दृढ विश्वासको ज्योतिले चम्किरहेका उसका आँखाहरू। आमा अब जुलुसमा सबैभन्दा पछाडि थिइन्। तिनी अब त्यस्ता मानिसहरूसँग ज्यादै थिइन् जो चारैतिर लापरवाहीको दृष्टिले हेर्दै थिए। मानौ उनीहरू कुनै त्यस्तो नाटक गर्दैछन् जसको अन्त्य उनीहरू अगावै थाहा भइसकेको छ। उनीहरू आवेशरहित स्वरमा तर दृढ विश्वाससहित कुरा गर्दै थिए। एकपल्ट स्कुलमा पालो दिएर बसेको छ, अर्को चाहिँ फ्याक्ट्रीमा गभर्नर साहेब पनि आइसकेका छन्। साँच्चै आफ्नै आँखाले देखेको भर्खरै आइपुगे, अब त हामीसँग पनि तर्सन थालेछन्। कसैले सन्तोषको सास फेर्दै गाली गर्यो, हेर न सिपाहीहरू, गभर्नर साहेब आफै आइपुगेछन्। ठट्टा हो र मेरा बच्चाहरू, आमा सोच्दै थिइन्। तर यहाँ तिनी जुन शब्दहरू सुन्दै थिइन् ती उत्साहित र निष्प्राण थिए। यी मानिसहरूलाई उल्छिल्न तिनी छोटो छोटो हिँड्न थालिन्। उनीहरूलाई उल्छिन्न गाह्रो थिएन किनभने उनीहरू एकदम मन्द चालले अगाडि बढ्दै थिए। अकस्मात जुलुस अघिल्लो भाग कुनै कुरासँग गएर ठक्कर खाए जस्तो लाग्यो र एक भयभीत गर्जनसहित पुरा भेटपछि हट्न थाल्यो। गीत पनि एकपल्ट काप्यो तर फेरि तुरुन्तै पहिले भन्दा पनि अझ चर्को स्वरमा गुन्जिन थाल्यो। केही बेरपछि गानाको जोड घट्न थाल्यो। एकपछि अर्को मान्छेहरू गाउन शब्द बन्द गर्दै थिए। अलग अलग केही आवाजहरू सुनिँदै थिए जो गानालाई पहिलेकै जस्तो गौरव प्रदान गर्ने कोसिस गर्दै थिए। कोही निधार खुम्च्याएर टाउको झुन्डाउँदै गइरहेका थिए, कोही लज्जित भएर मुस्कुराउँदै थिए, कोही त्यस्ता पनि थिए जो व्यङ्ग्यपूर्वक सिटी बजाउँदै थिए। आमाले ध्यानपूर्वक उनीहरूको अनुहारमा हेरिन्। उनका आँखामा जिज्ञासा, निवेदन, विनय सब कुरा थियो। साथीहरू पालेको स्वर सुनियो। सिपाहीहरू पनि हामी जस्तै मान्छे हुन्। उनीहरूले हामीमाथि हात उठाउने छैनन्। किन हात उठाउने र मात्र यस निमित्त कि हामी त्यो सच्चाइ लिएर जाँदैछौँ जसबारे सबैले थाहा पाउनुपर्छ। उनीहरूलाई पनि यही सच्चाइ आवश्यक छ। उनीहरूले अझ यो कुरा बुझिसकेका छैनन्। तर त्यो समय छिट्टै आउनेछ जब उनीहरू पनि हामीसँग एउटै पङ्क्तिमा खडा हुनेछन्, जब हत्या र लुटको अगाडि बढ्नेछन्। उनीहरूले यो सच्चाइ सकेसम्म छिटो बुझुन् भन्न खातिर हामीले निरन्तर अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुहोस् साथीहरू, एक पाइलो पनि पछाडि नहट्नुहोस्। पालिपको स्वर दृढ थियो, उसका शब्दहरू उत्साहले भरिएका थिए, स्वर स्पष्ट थियो। तैपनि भिड
तितर बितर हुँदै थियो। मान्छेहरू एकाएक गरेर जुलुसबाट निस्कदै थिए। कोही नजिकैका घरहरूभित्र पस्दै थिए त कोही पर्खालनेर उभिँदै थिए। जुलुस अब अघिल्तिर पातलो र पछाडितिर चौडा हुँदै गइरहेको थियो। सबैभन्दा अगाडि पालेप थियो, जसको टाउको माथि रात झन्डा फरफराइरहेको थियो। त्यो जुलुस पखेटा फैलाएर उठ्न तयार भएको कुन कालो चरा जस्तो देखिन्थ्यो, जसको टाउकोमा पालेप उभिएको थियो। आमाले देखिन् मानिसहरू सडकको अन्त्यमा मैदानको जाने बाटो छेकेर उभिएका थिए। उनीहरू कुनै खैरो पर्खाल चाहिँ अनुहारहीन र एकनासका देखिन्थे। प्रत्येक व्यक्तिको काँधमा बन्दुकको तिक्षेन एवं क्रुद्ध संज्ञान टल्किरहेको थियो। यस मौन तथा निश्चल पर्खाल तर्फबाट चिसो बतास मजदुरहरूसित चलिरहेको थियो, जुन बतास त्यहाँबाट आमाको छातीमा टक्कर खाँदै तिनको मुटुसम्म पुग्थ्यो। आमा त्यस भिडलाई चिर्दै त्यतातिर अघि बढिन्, जहाँ झन्डाको सामुन्ने उभिएका तिनका पीडित व्यक्तिहरू अन्य अपरिचित व्यक्तिहरूबाट यसरी एकाएक भएका थिए, मानौ उनीहरू एक अर्काको आड लिइरहेका थिए। तिनी एकजना दारी खैरिएको अग्लो मानिससँग टाँसिएर उभिन पुगिन्। त्यो मानिस डेढो थियो र उसले तिनीतिर हेर्नको लागि आफ्नो टाउको फर्कायो। के भयो, को हौ तिमी, उसले सोध्यो। म पालेप भ्यासोपकी आमा हुँ, आमाले जवाफ दिइन्। आमालाई थाहा थियो तिनका खुट्टा काँप्दैछन् र जति कोसिस गरे पनि तिनको तल्लो ओठ फटफराउँदैछ। ए, डेडीले भन्यो। साथीहरू पाले भन्दै थियो, हामीले मृत्यु पर्यन्त अगाडि बढ्नुपर्छ, हाम्रो लागि अर्को बाटो छैन। मान्छेहरू शान्त हुन थाले, उनीहरूको उत्सुकता बढ्न थाल्यो। झन्डा माथि उठ्यो र एक छिन हल्लियो। मान्छेहरूको टाउको माथि फरफराइरहेको त्यो झन्डा खैरो पल्खार जस्तो निश्चल भएर उभिएका सिपाहीहरूतिर बिस्तारै बढ्न थाल्यो। आमा कापिन र लामो सास फेर्दै तिनले आँखा बन्द गरिन्। चारजना मान्छे पालिप आन्द्रिय सामोइलोफ र माजिन भिडबाट छुट्टिएर अगाडि बढ्न थाले। फेरि पनि एकैछिनमा हामी हजुरहरूमा आज अझ मन्द स्वरमा एक गहिरो सुस्केरा जस्तो गीतको अर्को हरप सुनियो। सङ्घर्ष यो हाम्रो महान देव, अब आफ्नो ज्यान। कुनै उज्जवल बाटो खुल्दै भ्यादुरको आवाज गुन्जिरहेको थियो। उसको स्वरमा गहिरो विश्वास र ऊ आफ्नो विश्वास घोषणा गर्दै थियो। जे छ हामीले सब लुटायो, साथीहरूले अर्को पङ्क्ति दोहोऱ्याए, स्वाधीनताको लागि चुकायो। हँ, कसैको नाता कस्यो। गधाका बच्चाहरू त्यसो भए अन्त्येष्टि गीत गाउन थालेछन्। गोद यसलाई कसैले क्रुद्ध स्वर सुनियो। आमाले छातीमा हात राखेर चारैतिर हेरिन्। तिनले देखिन् सडकमा खचाखच भरिएको त्यो भिड अहिले झन्डा लिएर अगाडि बढिरहेका ती चार व्यक्तिलाई हेर्दै थिए र आफै अगाडि बढ्न हिचकिचाउँदै थिए। केही दर्जन व्यक्तिहरू मात्र उनीहरूको साथ लागे र तिनीहरूमध्ये पनि प्रत्येक पाइलोमा कोही न कोही सडकको छेउतिर हटेर जान्थ्यो, मानव सडकमा तातो कोइला बिछाइएको छ जसले उनीहरूको पाइतला पोल्दैछ। अत्याचारी शासन नाश हुँदैछ, फ्यादर गाउँदै थियो। जनता हाम्रो बिउजिँदैछ, उसका साथीहरूको चेतनापूर्ण दृढ सुनियो। तर गानाको साथ केही मानिसहरू भयभीत भएर काने खुसी गर्दै थिए। अर्डर गर्दै
गर्दैछौ? उनीहरूको त्रास ठिकै ठहरियो। अगाडिबाट एक कर्कस सुर सुनियो, बन्दुक तेर्सायो। इस्पातका सङ्गीनहरू अगाडि बढ्न थालेको झन्डातिर फर्किए। ती सङ्गीनहरू झन्डातिर हेरेर तिरस्कारपूर्वक मुस्कुराउँदै छन् जस्तो लाग्थ्यो। अगाडि बढ ल, अब अगाडि बढ्न थाले, डेडेले भन्यो। उसले आफ्ना दुवै हात खल्तीमा घुसायो र एकातिर लाग्यो। आमा एक टक्करले हेर्दै थिइन्। सिपाहीहरू पुरा सडक घेरेर अगाडि बढ्दै थिए। यस्तो लाग्दै थियो मानव कुनै खैरो लहर उठ्दैछ, क्रूरतापूर्वक निश्चय साथ अगाडि बढ्दैछ र त्यस लहरको टुप्पोमा सेता रङ्गिनहरू चम्कदैछन्। आमा हतपत छोराहरूको नजिक पुगिन् र तिनले देखिन्। आन्द्रिय आफ्नो अग्लो चौडा शरीरको आडमा पालेबलाई लुकाउन अगाडि आउँदैछ। कमरेड, आफ्नो ठाउँमा फर्क, पालेबले अर्को स्वरमा भन्यो। आन्द्रिय गाउँदै थियो। उसले दुवै हात पछेल्नतिर फर्काएको थियो र टाउको ठाडो पारेको थियो। पालेबले उसलाई आफ्नो काँधले घचेटिँदै फेरि एकपल्ट जोडले चिल्लायो, पछाडि हट, तिमीलाई यस्तो गर्ने कुनै अधिकार छैन, झन्डा सबैभन्दा अगाडि रहनुपर्छ, हट यहाँबाट। एकजना होचो दुब्लो पातलो अफिसरको तरवार चम्कदै अर्डर गर्यो। ऊ आफ्नो खुट्टा तन्काएर अगाडि बढ्दै थियो र जोडले अगाडि एक होचो अफिसरको रेसले चुरमुरिएको रातो अनुहार देखा पर्यो। ए भुडिया, हट यहाँबाट, उसले चिल्लाउँदै भन्यो। आमाले उसलाई सरसर्ती हेरिन्। आमाले देखिन् उसको खुट्टानेर झन्डाको लट्ठी दुई टुक्रा पारेर फ्याँकिएको थियो। लट्ठिएको एकातिर अझै पनि एक टुक्रा रातो कपडा झुन्डिएको थियो। आमा निहुरिन् र त्यो झन्डा टिफिन। अफिसरले तिनको हातबाट त्यो झन्डा खोज्दै तिनलाई एकातिर घचिटिदियो। सुन्दैनस्, हट यहाँबाट, अफिसर खुट्टा बजार्दै चिच्यायो। सिपाहीहरूको घेरा भित्रबाट गीतको आवाज सुनियो। जागल उठ ए मजदुरगण, जागल उठ ए मजदुरगण। आमाका आँखा अगाडि सब कुरा घुम्दै थिए, हल्लदै थिए, काँप्दै थियो। वातावरणमा एक डरलाग्दो कोलाहल फैलिएको थियो। यो कोलाहल आकाश मुनिमा सुनिने हल्ला जस्तै थियो। अफिसर हाम फाल्दै अगाडि बढ्यो। बन्द गरियो गाना, ऊ रोशनपूर्वक चिल्लाउन थाल्यो। हौलदार ग्राइनोफ, आमा ढलमलाउँदै त्यहाँ पुगिन् जहाँ त्यो लट्ठीको टुक्राका फालिएको थियो र त्यो झन्डा फेरि टिपिन्। हट जा यहाँबाट, हट बाटोबाट, अफिसर चिल्लायो। आमाले अलि टाढा अर्को भिड देखिन्। उनीहरू बिस्तारै सडकबाट हट्दै थिए र चिल्लाउँदै गाली गर्दै सिटी बजाउँदै घरहरूभित्र पस्दै थिए। हट यहाँबाट सैतान, एक युवा सिपाहीले आमाका कानैनिर चिल्लाउँदै भन्यो र तिनलाई पेटीतिर धकिलिदियो। आमा झन्डा बाँधिएको लट्ठी टेक्दै त्यहाँबाट हिँडिन्। तिनी सहारा लिँदै गइरहेकी थिइन्। मानिसहरू तिनीबाट टाढा हट्थे। तिनी सँगै र तिनको पछाडि हिँडिरहेका थिए। सिपाहीहरू चिल्लाउँदै थिए, हट यहाँबाट। सिपाहीहरूले तिनलाई उछिने सिपाहीहरू अगाडि परेपछि आमा थामिन् र चारैतिर हेरिन्। जताततै सिपाहीहरू थिए। सडकको अन्त्यमा मैदानबाट निस्कने बाटो बन्द गरेर सिपाहीहरू उभिएका थिए। मैदान खाली भइसकेको थियो। अघिल्लोतिर पनि सिपाहीहरू नै थिए। उनीहरू बिस्तारै भेटतिर बढ्दै थिए। तिनी फर्कन चाहिन, तर किन हो, फेरि अगाडि बढिन् र सडकको मोडमा पुगेपछि एउटा सुन्ने साँघुरो गल्लीतिर लागिन्। तिनी फेरि
थामिन्, लामो सास फेर्दै ध्यान दिएर सुन्न थालिन्। अगाडि कतैबाट मान्छेहरूले हल्ला गरेको आवाज आउँदैन थियो। तिनी फेरि लट्ठी टेक्दै अगाडि बढिन्। तिनका आँखा भाउ फडफडाउँदै थिए। तिनी पसिनाले निथुक्क भइन्। तिनी अहिले ओठ चलाउँथिन् त कहिले हात चलाउँथिन्। तिनको दिमागमा अष्टपष्ट शब्दहरू चिनगारी जस्तो चम्किँदै थिए। यी चिनगारीले बढ्दै एक ज्वालाको रूप लिँदै थिए। तिनलाई यी शब्दहरू प्रकट गर्ने इच्छा भयो। जोड जोडले चिच्याउँदै आफ्नो मुटुमा कुम्सिएका विचारहरू भन्ने इच्छा भयो। त्यो गल्ली अचानक देब्रेतिर मोडियो। आमाले मोड्ने र थुप्रै मान्छेहरू भेला भएका देखिन्। भाइ कसैले पनि बन्दुकसँग भेट्ने आँट गर्न सक्दैन। यो सबै ठट्टा होइन। कसैले ठुलो ठुलो स्वरले बोलेको आवाज सुनियो। अगाडि कहिल्यै देखेका थियो यस्तो कुरा। कसरी उनीहरू सङ्गीन अगाडि छाती फर्काएर उभिएका थिए? चट्टान जस्ता कस्ता निडर। अब पो बुझियो कस्तो रहेछ त यो पाले भालो सब। अनि उग्राइने नि हात पछाडि फर्काएर मुस्कुराउँदै गरिरहेको थियो। कस्तो मान्छे त हँ बाबु हो। आमा चिल्लाउँदै भिडभित्र पसिन्। उनीहरूले आदरपूर्वक तिनको अगाडि बाटो छोडे। कसैले हाँस्दै भन्यो, हेर्न झन्डा बोकेर आउँदै छे। तिनको हातमा झन्डामा छ, चुप लाग। कसैले कडा स्वरमा भन्यो। आमा दुवै हात फैलाएर बोल्न थालिन्। सुन्नुहोस्, भगवान्को लागि मेरो कुरा सुनिदिनुहोस्। तपाईँहरू सबै असल मान्छे हुनुहुन्छ। मलाई तपाईँहरू सबैको माया लाग्छ। आज जे जति घटनाहरू घटे त्यसबाट नतर्सनु होला। सबैको लागि, इन्साफको लागि। हाम्रा छोराहरू हाम्रा हृदयका टुक्राहरू मैदानमा उत्रेका थिए। उनीहरूले हामी सबैको जीवन खुसी बनाउन, हाम्रा बालबच्चाहरूको जीवन खुसी बनाउन यो झन्डा उठाएका थिए। उनीहरू एक नयाँ जीवन चाहन्छन्, सत्य र न्यायको जीवन। उनीहरू सबैको भनाइ चाहन्छन्। आमालाई आफ्नो मुटु फुट्ला जस्तो लाग्यो। तिनको घाँटी सुक्दै थियो। हृदयको गहिराईबाट महान शब्दहरू निस्कदै थिए। त्यस्ता शब्दहरू जसले सबैसँग प्रेम गर्न सिकाउँथे, जसले चिनगारीले जस्तो तिनको जिब्रो बढाउँदै थियो र तिनलाई जोस तथा उत्साहसहित बोल्न बाध्य गर्दै थिए। आमाले देखिन् सबै चुपचाप तिनको कुरा सुन्दैछन्। तिनी अनुभव गर्दै थिइन् अहिले तिनलाई वरिपरि घेरेर उभिएका यी मान्छेहरूले सोच्न थालेका छन् र यी मानिसहरूले आफ्नो छोराको इन्द्रियको ती सबै पछाडि लाग्न आग्रह गर्ने तीव्र इच्छा पैदा भयो, जसलाई उनीहरूले भर्खरै मात्र सिपाहीहरूको हातमा छोडिदिएका थिए, आफ्नै भाग्यको भरमा छोडिदिएका थिए। चारैतिर उफिएका मानिसहरूको उदास गम्भीर अनुहारहरू हेर्दै आमाले कोमल तर दृढ स्वरमा भनिन्, आज हाम्रा छोराहरू सङ्घर्षको मैदानमा उत्रेका छन्। सबैको सुखको लागि, त्यसै सत्यको लागि जसको लागि ईसा मसीहले आफ्नो जीवन बलिदान गर्नुभएको थियो। उनीहरू सङ्घर्षको मैदानमा उत्रेका छन्, ती सब कुराको विरुद्ध जसलाई पापीहरूले फटाहा र लोभी मान्छेहरूले हामीलाई वंशमा राख्नका लागि, हाम्रो सुखमा बोझ लगाउनका लागि, हामीलाई थिच्न र मिच्नका लागि प्रयोग गर्दैछन्। भाइहरू, यी नवयुवकहरूका लागि कम्मर कसेर मैदानमा उत्रेका छन्। उनीहरूलाई एक्लै नछोड्नुहोस्। उनीहरूबाट मुख नफर्काउनुहोस्। आफ्नो छोराछोरीलाई एक्लै अगाडि बढ्न बाध्य नतुल्याउनुहोस्। आफ्नो अवस्थामाथि विचार गर्नुहोस्।
आफ्ना केटाकेटीको साहसबारे विचार गर्नुहोस् जसले सत्यको उद्घोषण गरेका छन् र त्यही सत्यको लागि कठिनाई सहँदैछन्। उनीहरूमाथि विश्वास गर्नुहोस्। आमाको घाँटी अठियो। तिनी कसैले उत्तेजित स्वरमा भन्यो, ठिकै भन्दैछन्, सुन्नुहोस् यी आमाको कुरा। बिचारी कस्तो पिर गर्दैछन्। कसैले सहानुभूति प्रकट गर्दै थियो, अर्को मान्छेले हप्काउँदै भन्यो, आफ्नो पिरले होइन, हामी मूर्खहरूलाई धिक्कार्दैछन् उनी, त्यति पनि बुझ्दैनौ। भिडमा कसैले कम्पित स्वर सुन्यो, ईसाका भक्तहरू हो, मेरो दिमित्री त्यस्तो सफारिँदै भएको केटो कसको हो? बिगारेको छ र उसले, मात्र किनभने ऊ आफ्ना साथीहरूका पछि लाग्यो, किनभने ऊ आफ्ना साथीहरूको माया गर्छ। उनी ठिकै भन्दैछन्, कसरी हामी आफ्ना छोराहरूलाई एक्लै विपदमा छोड्न सक्छौँ? के गल्ती गरेका छन् उनीहरूले? आमाको त्यो कुरा सुनेर आमाको मुटु काप्यो। तिनी सुख सुख रुँदै रुन थालिन्। जाऊ निलोभना, घर जाऊ। बिचरी असाध्यै थाकिसके। सिजोफले सबैले सुन्ने गरे भन्यो। उसको अनुहार अध्यारो थियो र दाढी कचमचिएको थियो। बुढोले निधार खुम्च्याउँदै चारैतिर कडा दृष्टिले हेर्यो अनि सिधा भएर उभियो र स्पष्ट स्वरमा भन्न थाल्यो, तपाईँहरू सबैले थाहा नै छ मेरो छोरा माथे कारखानामा काम गरिरहेको बेला मारियो। यदि आज ऊ जिउँदो भइदिएको भए म उसलाई पनि यिनीहरूसँगै पठाउँथे। म आफै उनीहरूलाई भन्थे, माध्वी जा, बाबु त पनि जा, यो न्यायको बाटो हो, सच्चाइको बाटो हो। ऊ थामियो। सब चुपचाप थिए। कुनै नौलो र व्यापक शक्तिले उनीहरूलाई छोप्दै थियो, तर उनीहरू तर्सिएनन्। सिजोफले हावामा आफ्नो हात हल्लाउँदै फेरि भन्न थाल्यो, तपाईँहरूको अगाडि बुढो मान्छे बोल्दैछ, तपाईँहरू मलाई चिन्नुहुन्छ, मैले यहाँ काम गर्न थालेको 39 वर्ष भइसक्यो, आफै 53 वर्षको भइसक्यो। मेरो भतिजोलाई त्यो असल र बुद्धिमान केटोलाई फेरि समातेर लगे। ऊ पनि अगाडि थियो, भालु सोप सँगसँगै थियो, ठिक झन्डा मुनि जाँदै थियो। उसले हात हल्लाउँदै अलि कक्रियो र अनि आमाको हात समात्दै भन्न थाले, यी आमाले ठिकै भनिन्, हाम्रा केटाकेटीहरू इमान्दार र समझदारीपूर्ण जिन्दगी बिताउन चाहन्छन्, हामीले चाहिँ उनीहरूलाई एक्लै छोडिदियो। आऊ पाले गया निलोभना, जाउँ। बाबु हो, आमाले आँसुले भरिएका आँखाले चारैतिर हेर्दै भनिन्, हाम्रो जिन्दगी नै हाम्रा बालबच्चाहरूको लागि हो, सारा संसार नै उनीहरूको लागि हो। जाऊ पाला गया निलोभना, घर जाऊ। लौ यी यो लट्ठी ल्याऊ। सिजोफले झन्डाको भाँचिएको लट्ठी आमाको हातमा राख्दै भन्यो। सबै बुढीलाई उदास उदार नपूर्ण दृष्टिले हेर्दै थिए, सहानुभूति प्रकट गर्दै थिए। सिजोफले चुपचाप मान्छेहरूलाई हटाउँदै आमाको लागि बाटो बनायो र मान्छेहरूले पनि चुपचाप बाटो छोडे। कुनै अज्ञात प्रेरणावश उनीहरूले आफ्नो पछाडि लगे। यादोक्ता सानो स्वरले आपसमा दुई चार कुरा गर्थे। आफ्नो घरको ढोकामा पुगेपछि आमाले उनीहरूतिर फर्केर हेरिन् र लट्ठीले टेक्दै झुकेर कृतज्ञता प्रकट गरिन् अनि बिस्तारै कोमल स्वरमा भनिन्, धन्यवाद छ तपाईँलाई। फेरि त्यही कुरा सम्झेर, त्यही नयाँ कुरा जुन तिनको हृदयले गहिराईमा पैदा गरेको थियो, आमाले भने,
यदि मानिसहरूले ईश्वरको नाममा आफ्नो प्राण बलिदान नगरेका भए कसैलाई पनि ईसा मसीहको नाम थाहा हुँदैनथ्यो। भिड चुपचाप तिनलाई हेर्दै थियो। आमाले फेरि एकपल्ट झुकेर मानिसहरूप्रति आफ्नो कृतज्ञता व्यक्त गरिन् र घरभित्र पसिन्। सिजोफ पनि टाउको झुक्काएर तिनको पछि पछि लाग्यो। मान्छेहरू केही मेरोसम्म ढोका अगाडि उभिएर कुरा गरिरहेछन्। बिस्तारै पल्ट पानी पिइन् तर प्यास मेटिएन। हृदयमा उम्लिरहेको उदासी र आफ्नोपनको व्यवस्था निर्धार निभाएन। तिनी असमर्थ थिइन्। आमाको लागि त्यो तिन दुई भाग बढी भयो। अहिले भाग्दा अर्थपूर्ण थियो तर अहिले आएर तिनको अगाडि एक भयङ्कर शून्यता फैलिएको थियो र एउटा प्रश्न फेरिएको थियो। व्यग्रस्तापूर्वक खडा हुनुहुन्थ्यो। अब के गर्ने हो? कोड सुनौ वा आमालाई भेट्न आइन्? तिनी कहिले बिस्तरी हात कहिले कुनै कुरा दिन कबुल गर्दैनथिन्। कसैलाई हो धम्की दिन थालिन् तर आमालाई यी सब कुराले कुनै प्रभाव पारेन। जहाँसम्म मान्छेहरू ज्यानको बाजी लगाएर मैदानमा उत्रिने पुरै फ्याक्ट्री कम्मर कसेर आफ्नो मुटु टुक्रिएको र सुकेको जस्तो लाग्यो। ओठ मुख सब सुकेका थिए। तिनका आँखाहरू काँप्दै थिए। बारम्बार पुरा शरीर जिग्रिङ्ग हुन्थ्यो। साँझ पुगो पुलिसहरू आइपुगे। उनीहरूलाई देखेर आमालाई त न त आश्चर्य नै लाग्यो न डर नै। उनीहरू बडो हल्ली खल्ली मचाउँदै घरभित्र पसे। पुलिसवालाहरू बडो सन्तुष्ट र प्रसन्न देखिन्थे। पहेँलो अनुहार भएको अफिसरले जिस्क्याउने स्वरमा सोध्यो, के छ त हालखबर? लाग्छ तेस्रोपल्ट हाम्रो भेट हुँदैछ, होइन त? आमा आफ्नो सुकेको जिफ्रोले ओठ भिजाउने कोसिस गर्दै चुपचाप बसिरहेकी थिइन्। अफिसर खुब कुरा गर्दै थियो, आमालाई उपदेश दिने कोसिस गर्दै थियो। आमाले बुझिन्, अफिसरलाई आफ्नो कुरामा आफैलाई मजा आइरहेको छ तर उसको कुराले भगवान्को सोचाइमा अलिकति पनि बाधा परिरहेको थिएन। तिनी उसको कुरा सुनिरहेकी थिइन्। अब अफिसरले भन्यो, तेरो आफ्नै दोष छ। आमा आफ्नो छोरालाई ईश्वर र जातप्रति उचित श्राद्ध राख्न जानकारी भए। आमाले सहन सकिनन् र ढोकाबाट उभ्याउँदै जवाफ दिइन्, यो कुरा हाम्रै केटाकेटीहरूकोमा त्र छुट्याउन सक्छन्। यस्तो बाटोमा एक्लै छोडिदिए बापत उनीहरूले अवश्य पनि हाम्रो चिन्ता गर्नेछन्। के भनिस् रे? अफिसरले चिल्लाउँदै सोध्यो। ठुलो स्वरले बोल, म भन्दै थिएँ, अझै खराब हाम्रो केटाकेटीको छटपट्याउने छन्। आमाले आफ्नो सुत्केर हाल्दै जवाफ दिए, हजुर, आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। सल्लाह